नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आजकाल नेताहरूको हेलिकप्टर दौडधुप मज्जैले चलेको छ। दर्शकबिन, चुनाव लागेरै हो नेताहरूलाई कुदाकुद छ। गाडीमा एकाध घण्टामा पुगिने बाटो र प्लेनको सुविधा हुँदा पनि हेलिकप्टर नै चढ्ने बानी परेको छ। दुर्गम गाउँमा एक महिला सुत्केरी बेथाले छटपटाइरहँदा बिचरा मजदुरसँग लाख लाखको बार्गेनिङ गर्ने हेलिकप्टर धनीहरू नेता उडाउन पाएपछि पैसाको मतलबै हुन्न। भोलि नेता सत्तामा पुगे अवसर मिल्ला, एक सुत्केरी बेथाले छटपटाएकालाई उद्धार गर्दा ती हेलिकप्टर साहुजीहरूलाई के मिल्ला र? दुनियाँ नै स्वार्थको पछि कुदिरहेको बेला बिचरा हेलिकप्टर व्यवसायीहरू पनि सत्ता र शक्तिकै पछि लाग्ने त हो नि। बिहान काठमाडौँ भएका एकजना नेता हेलिकप्टरमा उडेर केही छिनमै हिमाली गाउँमा पुग्छन्, एकैछिनमा फेरि पहाड झर्छन् र एकैछिनमा तराई पुगिसकेका हुन्छन्। त्यस्तै परे पूर्वदेखि पश्चिमसम्म भ्याइदिन्छन्। सुरुमा हेरौँ दर्शकबिन यो रिपोर्ट। आकाशमा उडिरहेका यी हेलिकप्टरहरू हेर्नुहोस् त। आजकाल हेलिकप्टरको उडान अलि बढी देखिन्छ। आखिर यो हेलिकप्टरहरूमा को सयर गर्दै होलान्? किन गर्दै होलान्? कहाँ जाँदै होलान्? अक्सर यी हेलिकप्टरहरूमा हाम्रा ठुला कहलिएका नेताहरूको उडान भइरहेको छ आजकाल। अनि यो हरियो हेलिकप्टरमा प्रधानमन्त्री शेरबहादुर देउवाको कहिलेकाहीँ देश दौडाहा हुने गर्दछ। तर ठुला नेताहरूको हेलिकप्टरको महँगो यात्रा के का लागि? जवाब सजिलो छ। चुनाव आयो, चुनावी माहौल बनाउनका लागि कार्यकर्ता तयार पार्न जिल्ला दौड। केही उदाहरण हेरौँ। एमाले अध्यक्ष केपी शर्मा ओली यही चैत्र 11 गते उदयपुर सदरमुकाम गाईघाट पुगे काठमाडौँबाट। चुनाव लक्षित कार्यकर्ता भेलालाई सम्बोधन गर्न सिमरिक एयरको हेलिकप्टर लिएर पुगे। ओली त्यस कार्यक्रममा 3 घण्टाभन्दा बढी समय बसे। ओली त्यहाँ रहुन्जेल हेलिकप्टर पनि स्ट्यान्ड बाई राखियो। ओलीलाई लिएर मात्रै हेलिकप्टर काठमाडौँ उड्यो। ओलीको त्यो एक दिनको हेली यात्रा करिब 6 लाख रुपैयाँको थियो। स्ट्यान्ड बाई राख्दाको चार्ज नजोडिने कुरै भएन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 14 गते रोल्पामा भ्यू टावर उद्घाटन गर्न फिस्टेल एयरको हेलिकप्टरमा पुगेका थिए। उनी पनि त्यहाँ करिब 3 घण्टा बसे। हेलिकप्टर पनि स्ट्यान्ड बाई राखियो। उनको त्यो दिनको हेलिकप्टर चार्ज 4,50,000 रुपैयाँ। हेलिकप्टरको त्यो खर्च यही भ्यू टावर निर्माण गर्ने चक्रेश्वरी जेबी ब्राइट पुअर नामक ठेकेदार कम्पनीले बिहोरेको छ। 6 करोड रुपैयाँमा बनाइएको यो झिल्के टावरको उद्घाटनका लागि पुगेका प्रचण्डको हेलिकप्टर चार्ज ठेकेदारले यतैबाट बचाइवरी खर्च गरेकोमा के शङ्का गर्नु पर्ला र? प्रचण्डलाई ल्याउने, प्रमुख अतिथि हेलिकप्टरमा ल्याउने भनेर हेलिकप्टर कस्तो त्यहाँ जोड्या हुनुहुन्न होला। कसरी म्यानेज हुन्छ सर यस्तो खर्च? त्यो जोड्या हुँदैन। यस्तो सर अब हाम्रो त जोड्या हुँदैन। भ्युटान अलिक सेन्सिटिभ चिज हो। फेरि गोल्पा जस्तो ठाउँमा अब 14 तलाको भ्युटान बनायो भने मेरो सरले अब के त पूर्व मन्त्री प्रचण्डलाई ल्याउने अब खर्च यति लाग्छ भन्नुभयो। हजुर, अब घाटै भयो नि हाम्रो कम्पनीको हिसाबले हामीले बिहा दिएको छ त्यहाँले होइन। हाम्रो काम गर्दा त भ्युटान तपाईँको भ्युटान जस्तो सेन्सिटिभ ठाउँमा रोल्पामा अलिक गाह्रो पनि नछ कि सर काम गरेर जाँदै। हजुर, कति 70-70 लाख त हाम्रो घाटै गएको छ त्यहाँले। राज्यको ढुकुटी विकासका बजेटहरूबाट कसरी नेताहरूको आरामदायी यात्राका लागि खर्च भइरहेको छ भन्ने थाहा पाइहाल्नु भयो। प्रचण्ड मात्र होइन, हरेक पार्टीका शीर्ष नेताहरूको हेलिकप्टर दौडधुप यसै गरी निरन्तर चल्दै आइरहेको छ। अरू त अरू, प्रधानमन्त्री शेरबहादुर देउवा पनि पदीय प्रभाव दुरुपयोग गरी नेपाली सेनाको हेलिकप्टर लिई जिल्ला जिल्ला पुगिरहेका छन्। अस्ति चैत्र 9 गते मात्रै प्रधानमन्त्री निवास बालुवाटार भित्रैबाट उडेर 5 मिनटको दूरीमा रहेको चन्द्रागिरी पुगे। नेपाली सेनाको हेलिकप्टर लिएर चन्द्रागिरीमा कुनै ठुलै भव्य कार्यक्रमका लागि भने उनी गएका होइनन्। मुलुकको बागडोर सम्हालेका देउवालाई यसै पनि अरूलाई भन्दा हेलिकप्टर चढ्न सहजै छ। उनी आफै प्रधानमन्त्री र रक्षा मन्त्री पनि भएकाले हेलिकप्टर चढ्न धेरै झन्झट बेहोर्नु पर्दैन। तर खर्च चाहिँ राज्यले बेहोर्नु पर्छ। देउबा त्यहाँ कुनै जनमुखी काम गर्न गएका होइनन्। एउटा एनजिओको सम्मेलनको उद्घाटन गर्नका लागि सेनाको हेलिकप्टर चढेर चन्द्रागिरी पुगेका थिए। के देउबा सरकारले नै उपलब्ध गराएको गाडी चढेर चन्द्रागिरी पुग्न सक्दैन थिए र? उनलाई बालुवाटार भित्रै रहेको हेलिप्याडबाट उड्नुपर्ने त्यस्तो के बाध्यता आइलाग्यो? अब यिनीहरूले पैसा तिरेको र चढेको मलाई कमै ज्ञान छ। 1-2% हुनसक्छ। तर नर्मल्ली म जागिरमा हुँदाखेरिको अनुभवमा यिनीहरूले कसरी बदमासी गर्छन् भने र आर्मी हेडक्वार्टर जङ्गी अड्डाले पनि यिनीहरूको वचनलाई हार्न नसक्दा
सपोज तपाईँको यहाँबाट ओखलढुङ्गामा यिनीहरूको पार्टीको कार्यक्रम छ, रक्षा मन्त्री कुनै पोर्टफोलियोको छ, पार्टीको महासचिव उपसचिव छ भने, त्यो मन्त्री छ भने ओखलढुङ्गा ब्यारेकमा एउटा सानो निरीक्षण गर्ने कार्यक्रमको बहाना गर्ने, त्यसपछि आर्मीको हेलिकप्टर लिएर जाने, त्यहाँ खाना खाने, अनि त्यो आगन्तुक पुस्तिकामा लेख्दैन, अनि ऊ बस्छ आधी घन्टा 1 घन्टा म्याक्सिमम, अनि ऊ 5 घन्टा पार्टीको कार्यक्रम गर्छ, त्यसपछि त्यो आर्मीको हेलिकप्टर चढेर आउँछ। तर तपाईँको होइन, त्यो गल्ती हो। नेताज्यूहरूको आजकालको देश दौडा कुनै अमेरिकी वा युरोपेली देशका नेताहरूको भन्दा कम्ती छैन। हेलिकप्टरमा एकै दिन देशको ओल्लो कुनाबाट पल्लो कुना पुगिरहेका छन्। हिमालदेखि तराईसम्मका कार्यक्रमहरू भ्याइरहेका छन्। मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री नै राज्यको ढुकुटी दुखोन गरेर हेलिकप्टरमा सयर गरिरहँदा जनतामा के सन्देश गइरहेको छ भन्ने हेक्का किन नराखेको? तडक भडक त त्यसै पनि खराब हो। हाम्रो जस्तो देशले तडक भडकबाट चुनाव गर्ने कुरा नै यो वायत कुरा हो। यसले चाहिँ देश पनि टाट पल्टिन्छ र यो उम्मेदवार पनि टाट पल्टिन्छ। किनभने धेरै खर्च गरेर जित्यो भने उसले त्यो पैसा कहीँबाट मेकअप गराउनु पर्ने हुन्छ, ऊ त फेरि फुटपाथमा पुग्छ। त्यसले गर्दाखेरि उसले विभिन्न टिकटमबाजी गर्नुपर्ने हुन्छ, रकम सङ्कलन गर्नुपर्ने हुन्छ, राजनीतिमा लागेको मान्छे फेरि त्योभन्दा माथिल्लो पदमा माथिल्लो ठाउँमा चुनाव लड्नुपर्ने हुन्छ। यसले विकृति भित्र्याउँछ। घाँटी हेरी हाड निल्नु भन्ने त नेपाली उखान नै छ। युरोपेली देशका नेताहरूकै शैली नक्कल गरी हाम्रो देशका नेताहरू पनि हेलिकप्टरमा देश दौडा गरिरहेका छन्। जनता भोक र रोगले तडपिएर मर्ने अवस्थामा छन्, तर जनताको दुःख यिनीहरूले न भ्यू टावरबाट देखे न हेलिकप्टरबाट। नेताहरूको हेलिकप्टर मोह एक बृहत फजुल खर्च र विलासिताको उत्कर्ष बाहेक अरू केही होइन। जनता रोग र भोकले छटपटाइरहेका छन्। गरिबीले नराम्ररी थिचिएका छन्। साहुको 2 लाख ऋणले जीवनभर उड्न नसक्ने गरी लत्रिएका छन् कति मानिस। तर हाम्रा नेताहरूले 5 लाखदेखि 10 लाख रुपैयाँसम्म त आजकल दैनिक हेलिकप्टरमा उडाइरहेका छन्। हुन त आफ्नो पसिनाले आर्जेको सम्पत्ति उडाएका त पक्कै होइनन् होला। व्यापारी र उद्योगी अनि ठेकेदार मार्फत राज्यकै ढुकुटी रित्याइरहेका हुन्। खर्च सुन्दै मुटुमा ढ्याङ्ग्रो ठोक्ने नेताजीहरूको हेलिकप्टर खर्च अलिकति कटाएर गरिब जनताको हातमा दिन पाए बिचरा गरिबको घरमा चुलो बल्थ्यो, भातमा सिट्ठी लाग्थ्यो, वर्षौँदेखिको रोगले उपचार पाउँथ्यो, च्यातिएको लुगा फालेर नयाँ लुगा लगाएर बालबच्चाहरू स्कुल जान्थे, कृषकले एउटा खेत जोत्ने ट्र्याक्टर किन्न पाउँथे, तरकारीको विषादी मार्ने औषधि किन्न पाउँथे। तर यिनको फजुल खर्च देखेर कन्सिरीको रौँ मात्रै तातिएर आउँछ। दर्शकबिन, हामी यी नेताहरूको हेलिकप्टर यात्रा कति महँगो हुन्छ र खर्च व्यवस्थापन कसरी हुन्छ प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। राजनीतिको मूल उद्देश्य नै शक्ति आर्जन गर्नु हो र त्यही शक्तिका आधारमा शासन गर्नु हो। त्यसो त समाजका अरू अवयवहरू पनि त्यही शक्तिको पछि कुदिरहेका हुन्छन्। ठुला पार्टीका ठुला नेताहरू जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ हेलिकप्टरको व्यवस्थापन हुन्छ। कहिले आयोजकले व्यवस्थापन गरिदिन्छन्, कहिले नेताका नजिकका उद्योगी व्यवसायी वा हेलिकप्टर साहुजीहरूले नै। अनि त्यसको ब्याज सहितको ऋण चुक्ता गर्ने नेताको पालो चाहिँ सत्तामा पुगेपछि आइपर्छ। अझ सिधा अर्थमा भनौँ, प्रधानमन्त्री मन्त्री भएका बेला उनीहरूले ऋण चुक्ता गर्छन्। कानुनै बङ्ग्याएर, नभएका कानुन व्यवस्था गरेर, भएकालाई संशोधन गरेर, भएको भए हटाएर नुनको सोझो गर्न नेताहरू तत्पर हुन्छन्। बाँकी हेरौँ यो रिपोर्टमा। नेताहरूको हेलिकप्टरमा देश दौडा चलिरहँदा आखिर कति खर्च गर्दा रहेछन्, हेलिकप्टरले कति शुल्क लिने रहेछ भन्ने कौतूहलता जाग्यो र नेताहरू उडेको केही ठाउँहरूको हेलिकप्टरको चार्ज जानकारी लियौँ। त्यसका लागि ती हेलिकप्टरको अफिसियल वेबसाइटहरूमा उपलब्ध सम्पर्क नम्बरहरूमा फोन गरी उपभोक्ता बनेर सूचना लियौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमाले पार्टीको कार्यक्रममा सहभागी हुन उदयपुर गएका थिए। उदयपुर गएर ओलीले झन्डै 3 घण्टा हेलिकप्टर स्ट्यान्ड बाई राखेर काठमाडौँ फर्कँदा चार्टर्ड हेलिकप्टरको शुल्क कति लाग्दो रहेछ? काठमाडौँबाट गाईघाट पुग्न 1 घण्टा, फर्कँदा 1 घण्टा र बाँकी 3 घण्टाका लागि 6 लाख रुपियाँ लाग्ने रहेछ। दादा 3 लाख, अब 3 लाख भयो होइन? हजुर। अनि स्ट्यान्ड बाई राखेको चाहिँ कति लाग्छ? तपाईँले स्ट्यान्ड बाई राख्नु भयो भने हजुर कति घण्टा राख्नुहुन्छ?
1 घन्टा राख्न नै सकिन्छ। फेरि हाम्रो त्यहाँ फेरि चाहिँ फन्ड मिल्यो भने 2 घन्टा जति प्रोग्राम लम्बिन नि सक्छ। भनेको घन्टा हेरेर हुन्छ होला नि त तपाईँको, होइन? 1 घन्टा स्ट्यान्ड बाई राखेको यति घन्टा यति लाख त्यो जाने बित्तिकै हाम्रो दिनभरिको जान्छ तपाईँलाई त्यो लगभग 7-8 लाख रुपियाँ पर्छ भने टोटल प्याकेजमा। ओली सिमरिक एयरमा उदयपुर पुगेका थिए। यसै गरी हेलिकप्टरमा ओली 1 महिनाको अवधिमा 20 भन्दा बढी जिल्ला पुगिसकेका छन्। हामीलाई पनि एउटा कार्यक्रमका लागि उदयपुर जानुपर्ने हेलिकप्टर एयरलाइन्ससँग कुरा गर्यौं, तर 1 महिनाका लागि हेलिकप्टर रिजर्भ भइसकेको भन्दै 10 लाख दिए पनि उपलब्ध गराउन नसकिने उसको भनाइ थियो। हुन पनि अहिले पर्यटकीय सिजन छ। विदेशी पर्यटकहरूको घुमफिरका लागि रेस्क्युका लागि हेलिकप्टरको भ्याइ नभ्याइ छ। कोरोना महामारीपछि बल्ल बल्ल व्यस्त बनेको पर्यटन क्षेत्रमा हेलिकप्टरहरूको व्यापार राम्रै छ, तर पनि यी नेताहरूका लागि चाहिँ हेलिकप्टर कसरी व्यवस्थापन हुन्छ त? कम्पिटिसन भयो कि हेलिकप्टर बाध्यता भयो नि। अब जिल्ला जिल्लामा चाहिँ मोटर गाडीमा जान नपाउने, प्रयोग गर्न नपाउने, हेलिकप्टरमा भने पाइन्छ भनेपछि त हेलिकप्टर चढ भने हो नि त। प्रचारमा त जानु पऱ्यो, केही पनि बजाउन जानु पऱ्यो। 1000 चाहिँ 9-10जना नेताले खर्च गर्ने भन्दा एकजना चाहिँ जाँदाखेरि त्यसले 4-5 ठाउँ त भ्याउँछ नि एकै दिनमा। त्यो साह्रै त्यही धेरै खर्च चाहिँ हो भने लाग्दैन मलाई, किनकि एउटा व्यक्तिले 3 लाख 4 लाख खर्च गरेर चाहिँ 4वटा 5वटा जिल्लासम्म भ्याउँछ क्या। यी नेताहरूलाई के एयरलाइन्सहरूले फ्रीमै उडाइरहेका छन्? यदि हो भने कुन स्वार्थले महँगो हेलिकप्टर नेतालाई व्यवस्था भइरहेको छ? शुल्क नै तिरिएको छ भने हरेक दिन 5 देखि 10 लाख रुपियाँ हेलिकप्टरका लागि यी नेताहरूले कसरी व्यवस्थापन गर्छन्? नेताहरूका दाबी अनुसार पार्टीले नै हेलिकप्टरको खर्च तिर्ने गरेको छ। जस्तो नेताहरूले चाहिँ कसरी उड्छ त सर? हेली त लएर ढ्याङ राखेका हुन्छ, मतलब ठाउँ ठाउँमा बसिरहेको हुन्छ, उडिरहेको हुन्छ। अब लगे हुन्छन्, कस्तो हुन्छ भनेपछि अब उनीहरू साउजीसित गरे हुन्छ, हजुर, प्रेसर हुन्छ उनीहरूको। अब के हुन्छ अब त्यो त हामीले त्यही त अब हामीलाई चाहिँ गाह्रो कि अब हेलिकप्टरमा हुँदैन। तपाईँले हाम्रो अब साउहरूलाई भनेर साउहरूले गरिदियो भनेपछि जे गर भने पनि भयो हामीलाई हो। अब उनीहरूको अब के रिलेसन हुन्छ, कसो हुन्छ, भोलि अब हामीले लियो भनेपछि हामीले गाली खान्छ। अहिले एकजना सामान्य मानिसले हेलिकप्टर आपत अवस्थामा माग गर्यो भने पाउन मुस्किल देखिएको छ। अस्ति भर्खरै 24 गते रोल्पामा भ्यू टावर उद्घाटन गर्न माओवादी अध्यक्ष प्रचण्ड पनि हेलिकप्टरमै गएका थिए। उनी फिस्टेल एयरको हेलिकप्टरमा त्यहाँ पुगेका थिए। उनको हेलिकप्टर खर्च 4,50,000 यही भ्यू टावर बनाउने निर्माण कम्पनी चक्रेश्वरी जेबी निर्माण कम्पनीले बेहोरेको थियो। भ्यू टावर बनाउन राज्यबाट लिएको बजेट एकजना नेतालाई हेलिकप्टरमा उडाउन कुन विधिमा टेकेर खर्च गरियो? त्यसै त 6 करोडको भ्यू टावर भन्दै व्यङ्ग्य कसिएको बेला निर्माण व्यवसायीहरूको यो तालले भ्रष्टाचार कसरी मौलाएको छ भने प्रश्न हुन्न र? प्रचण्डलाई ल्याउने, प्रमुख अतिथि हेलिकप्टरमा ल्याउने भनेर हेलिकप्टर कस्तो त्यहाँ जोड्या हुनुहुन्न होला। कसरी म्यानेज हुन्छ सर यस्तो खर्च? त्यो जोड्या हुँदैन। यस्तो वर्ष अब हाम्रो त जोड्या हुँदैन। भ्युटान अलि सेन्सिटिभ चिज हो। फेरि गोल्पा जस्तो ठाउँमा अब जलस्थलाको भ्युटान बनायो हुनाले मेरो सरले अब के छ पूर्व मन्त्री प्रचण्डलाई ल्याउने अब खर्च यति लाग्छ त भन्नुभयो। हजुर, अब घाटै भयो नि हाम्रो कम्पनीको हिसाबले हामीले बिहा दिएको छ त्यहाँदेखि भयो। अहिले हाम्रो काम गर्दा त भ्युटान तपाईँको भ्युटान जस्तो सेन्सिटिभ ठाउँमा रोल्पामा अलिक गाह्रो पनि नछ कि काम गरेर जाँदै। हजुर, कति 60-70 लाख त हाम्रो घाटै गएको छ त्यहाँदेखि। फिस्टेल एयरलाई काठमाडौँबाट रोल्पा जान हेलिकप्टरको भाडा कति लाग्ने रहेछ भनेर सोद्धा 4 देखि 5 लाख खर्च हुने बतायो। मैले त हजुरले $5,000 दिए पनि गर्न सक्दिनँ। भनेको नर्मल्ली हाम्रो कस्ट चाहिँ कति हो? तपाईँले गर्न सक्नु भएन, अर्कोसँग कुरा गर्दाखेरि मलाई सजिलो हुन्छ नि त। ए अर्कोले गर्नु पर्यो भनेपछि हजुरको झन्डै 4,000 प्लस माइनसमा पाएर हाम्रो 4,000 प्लस माइनसमा धेरै महँगो भयो है। यी दुई नेताको त सामान्य दृष्टान्त मात्रै देखाएका हौं। प्रधानमन्त्री शेरबहादुर देउवादेखि नेताहरू माधव कुमार नेपाल पार्टीका प्रभावशाली दर्जनौं नेताहरू मन्त्रीहरू हेलिकप्टरमा गजक्कसँग उडिरहेका छन्। देउसी खेल्न हिँडे जस्तो एकै दिन एकजना नेता हेलिकप्टर लिएर 10 वटासम्म जिल्ला दौडिरहेका छन्। यसरी जाँदा केही खर्च नआउँदा पनि 20 लाखसम्म खर्च उठ्ने गर्दछ। एकातिर राज्य आर्थिक सङ्कटमा परिरहेको भन्दै खोक्रो चिन्ता पनि देखाउने र अर्कातिर विलासी खर्चमा यिनै नेताहरू मरिहत्ते गर्ने शैली बडो ताजुब लाग्दो छ नि, होइन र? केही दृष्टान्तहरूले के देखाएको छ भने दर्शकवृन्द, अधिकांश हेलिकप्टर यात्राहरूमा पैसा तिरिएको हुन्छ, तर त्यस्ता मोटा रकमहरू घुमाइ फिराई सरकारी कोषकै खर्च हुने गरेको छ। दर्शकवृन्द, योजना निर्माणका लागि ठेकेदारको हातमा बजेट पुग्ने, गुणस्तरमा सम्झौता गरेर नेताले हेलिकप्टरका लागि खर्च सुरक्षित गर्ने, यो भ्रष्टाचार नभएर के हो? भ्रष्टाचारका यस्ता वाङहरू बन्द गर्न जरुरी छ।
अनि प्रधानमन्त्री भएका बेला आफ्नै हात जगन्नाथ गरेर राज्यको सारा सुविधा अनावश्यक दोहन गर्ने प्रथा कायमै छ अहिले। अब प्रधानमन्त्री शेरबहादुर देउबा हेलिकप्टर नै चढेर बालुवाटारबाट सिंहदरबार जान मात्रै बाँकी छ। मुस्किलले 15 किलोमिटरको बाटो त हेलिकप्टर चढि नै सकियो। दर्शकहरू, हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले वास्तवमा पर्यटकीय सिजन हो। हिमाल आरोहणदेखि साहसिक पदयात्राहरू मध्य समयमा छ। विदेशी हजारौं पर्यटकहरू हिमाली भेगमा छन्। अहिले उनीहरूको घुमफिर र रेस्क्युका लागि हेलिकप्टरहरूको अहिले मूल बिजनेस चलिरहेको छ। सामान्यतया अहिले कोही मानिस बिरामी परिहाले, दुर्घटना भइहाले, हेलिकप्टरमै उद्धार गर्नु परे हेलिकप्टर पाउने सम्भावना एकदम कमजोर छ भन्ने केही बेर अघिको रिपोर्टमा हामीले देखायौँ। तर यी नेताहरूले दैनिक देशैभर घुम्नका लागि कसरी हेलिकप्टर व्यवस्थापन गरिरहेका छन् त त्यो देखाउनेछौँ यो रिपोर्टमा। निर्वाचन आयोगको आचार संहिता नै कति सान्दर्भिक छ भन्ने प्रश्न उठेको छ। प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग गर्न त पाइन्छ, तर दुई दलका मुख्य प्रचारक मात्र हेलिकप्टरमा हुनुपर्छ भनेको चढ्न चाहिँ चढ्नु, तर भरसक अर्काले नदेख्ने गरी चढ्नु है भन्ने शैलीमा आचार संहिता लागू गरिएको छ। हेलिकप्टरमा हुइकिन चाहिँ पाइन्छ, तर साइकल, रिक्सा, ठेलागाडा, बैलगाडा, टाङ्गा लगायतका सवारी साधन भने चुनाव प्रचारमा प्रयोग गर्न पाइने छैन। चुनाव भड्किलो र खर्चिलो हुनु हुँदैन भन्ने निर्वाचन आयोगले नै हेलिकप्टरमा हुइकिन छुट दिएपछि नेताहरूले के बाँकी राख्लान् र? वैशाख 30 गते हुन लागेको निर्वाचन स्थानीय तहको हो अनि स्थानीय तहको निर्वाचनमा ठुला बनाउँदा नेताहरूले हेलिकप्टर चढ्नै पर्ने बाध्यता चाहिँ कहाँनिर आइपर्यो? हरेक पार्टीको जिल्लादेखि वाडा हुँदै टोलसम्म सङ्गठन विस्तार गरिएका छन्। आफ्नो गाउँको प्रतिनिधिका लागि उम्मेदवार तयार पार्ने, चुनाव जित्ने गाउँकै वा सम्बन्धित तहकै नेता कार्यकर्ताले हो। तर ठुलै नेतालाई सङ्घीय निर्वाचन जस्तै दौडधुप भइरहनु पर्ने वास्तवमा तडक भडक बाहेक अरू नहोला। स्थानीय निर्वाचनमा नेताहरूले हेलिकप्टर त परकै कुरा, गाडी समेत चढ्न आवश्यक देखिन्न। किनभने भ्रष्टाचार पनि मौलानी भयो। अहिले जसले हेलिकप्टर आफूले पैसा तिरेको पनि हुनसक्छ, अरू कसैले तिर्दिएको पनि हुनसक्छ। अरू कसैले तिर्दिएको रहेछ भने पनि त्यो पैसा चाहिँ त्यो व्यवसायी हुन्छ। व्यवसायीले चाहिँ कुनै काम गराएर त्यो पैसा चाहिँ सरकारबाट सहुलियत लिएर अथवा चाहिँ नि करमा सहुलियत लिएर, व्यवसायमा सहुलियत लिएर, अरू विभिन्न कुरामा सहुलियत लिएर पूर्ति गर्छ एकदम। नेताहरूको तडक भडकले नै भ्रष्टाचारलाई प्रशय दिइरहेको छ। आफ्नै दराजबाट पैसा निकालेर हेलिकप्टर चढ्ने त सायद नेपालका नेता टर्च लाइट नै बालेर खोज्नु पर्ला। तर व्यापारी र उद्योगीलाई आफ्नो बसमा पारेर, प्रभावमा पारेर हेलिकप्टर स्पोन्सर गर्ने गरेका छन्। ताल परे तिनै हेलिकप्टरका मालिकलाई प्रभावमा पारेर नेताहरू उडिरहेका छन्। उनीहरूलाई राजनीतिको भर्याङ बनाउने र भोलि सत्तामा पुगेपछि तिनै व्यापारी र उद्योगीलाई उसैले भने जस्तो अवसरहरू दिलाइदिने गरी लेनदेन गरिएको आरोप लाग्ने गरेको छ। खासमा चाहिँ यो स्थानीय चुनावमा ठुला नेताहरूको दौडधुपको म खासै कुनै अर्थ देख्दिनँ। पोलिसी दिने हो। स्थानीय निकायमा स्थानीय स्तरका जनतालाई हामीले के दिने हो भनेर उहाँले डकुमेन्टेसनमा दिने हो, डकुमेन्टमा दिने हो। बरु चाहिँ प्रतिस्पर्धी उम्मेदवारहरूको चाहिँ नि मिडियामा होइन, टेलिभिजनमा काहीँ न काहीँ उहाँहरूलाई चाहिँ नि जनतासँग चाहिँ प्रत्यक्ष गराउने हो र उहाँहरूका कुरा जनताले सुन्ने हो। यो चाहिँ भौतिक रूपमै दौडधुप गरेर, ठुल्ठुलो चाहिँ नि जुलुस गरेर, ठुलो र्याली गरेर हेलिकप्टर कुदाएर यो चुनावको चाहिँ खासै उपलब्धि हुने जस्तो देखिँदैन। जसोतसो भोलि चुनावमा हेलिकप्टर चढ्नु नै छ। अन्य विषयमा विमति भए पनि हेलिकप्टर चढ्ने कुरामा भने राजनीतिक दलका नेताहरू एक ठाउँमा छन्। एमालेका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ घुमाउरो भाषामा हेलिकप्टर चढ्न पाउनुपर्ने कुरा राख्छन्। अझ उनी त भन्छन् गाडी भन्दा त हेलिकप्टर सस्तो रे, गाडीमा गुड्दा 10औं लाख खर्च हुन्छ, समय पनि धेरै लाग्छ। त्यो भन्दा बरु एकै दिन हेलिकप्टर लियो, सबै ठाउँमा पुग्यो। उनको हेलिकप्टर सहर बचाउ पनि विचित्रकै छ। कम्पिटिसन भयो नि कि हेलिकप्टर बाध्यता भयो नि। अब जिल्ला जिल्लामा चाहिँ मोटर गाडीमा जान नपाउने, प्रयोग गर्न नपाउने, हेलिकप्टरमा भने पाइन्छ भनेपछि त हेलिकप्टर चढ भने हो नि त। प्रचारमा त जानु पऱ्यो, केही बेली बजाउन जानु पऱ्यो। 1000 चाहिँ 9-10जना नेताले खर्च गर्ने भन्दा एकजना चाहिँ जाँदाखेरि त्यसले 4-5 ठाउँ त भ्याउँछ नि एकै दिनमा। त्यो साह्रै चाहिँ धेरै खर्च चाहिँ हो भन्ने लाग्दैन मलाई। किनकि एउटा व्यक्तिले
3 लाख 4 लाख खर्च गरेर चाहिँ 4वटा 5वटा जिल्लासम्म भ्याउँछ क्या। निर्वाचन आउन करिब 1 महिना मात्रै बाँकी रहँदा निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको छ। आचार संहितामै हेलिकप्टर चढ्न छुट दिएपछि नेताहरूलाई के को टाउको दुखाइ छ र? तर वर्तमान आचार संहिताको बुँदाहरू हेर्दा चाहिँ नीतिगत व्यवस्था गरेरै हेलिकप्टरको सुविधा लिएको स्पष्ट हुन्छ। अब यो दुईटा तरिका हुन्छ। एकाथरी नेताहरू आफ्नै पैसाले चढ्छन्, कोही भएका मान्छेले चढ्छन्, अनि अर्काथरी नेताहरू अर्का पैसाले चढ्छन्। कतिपय ठाउँमा आयोजकले आफै व्यवस्थापन गर्छ र लान्छ नेताहरूलाई। सबै ठाउँमा नेताको पैसाले चढाइ हुँदैन। त्यो नेताहरूले चढ्ने हेलिकप्टरमा नि निर्वाचनको समय होस् कि जुनसुकै समय होस् त्यो बढी पैसा लागेकै हुँदैन। उसले त्यो जे रेट छ त्यही रेट तिर्या हुन्छ, उनीहरूले त्योभन्दा बढी तिर्दैनन् र जहाँ कार्यक्रम आयोजना गर्यो आयोजकले नै तिर्छ। तर यसो गर्नु केवल गरिब जनताका अगाडि नेताहरूको लज्जास्पद सुवाङ हो। हेलिकप्टरवाला गाई जात्रा नेताहरूले देखाएकै राम्रो, तर यस्तै नेताहरूलाई खुब इमानी मान्ने र भोट दिएर सत्तामा सुरक्षित गर्ने हामी जनता पनि उस्तै छौँ। नेपालीमा एउटा उखान छ, घाँटी हेरी हाड निल्नु, अर्थात् आफ्नो औकात र क्षमता अनुसारको निर्णय लिनु। तर देशमा गरिबी, आर्थिक सङ्कट जस्ता गम्भीर विषय थप फैलिँदै गएको बेलामा फजुल खर्चहरूलाई कटौती गर्नै पर्छ। निर्वाचन आयोगको चुनावी आचार संहिता पनि बडो आश्चर्यजनक देखिन्छ। साइकल चढ्न नपाइने, हेलिकप्टर सवार चाहिँ पाइने, यस्तो तालमेल नमिलेका आचार संहिताहरूको तालमेल मिलाउन जरुरी छ र नेताहरूले आफ्नो देशको र जनताको धरातल नभुलुन्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।